काभ्रेको बनेपा जनागाल स्थित चण्डेश्वरी ड्राइभिङले अहिले नयाँ र साहसिक मनोरञ्जन गोकार्ट खेल सञ्चालनमा ल्याएको छ। हेर्दा बाल्यकालमा खेलिने बग्गी जस्तै देखिए पनि गोकार्ट वास्तवमा इन्जिन जडित सानो रेसिङ गाडी हो। यसमा स्टियरिङ, ब्रेक र एक्जिलेटर सिस्टम हुने भएकाले चालकले सजिलै नियन्त्रण गर्न सक्छन्। एक्जिलेटर दबाएर गति बढाउन सकिन्छ भने ब्रेक लगाएर तुरुन्त रोक्न पनि सकिन्छ। विश्वभर लोकप्रिय मानिने यो खेल मोटर स्पोर्ट अन्तर्गत पर्दछ। विशेष गरी युवा पुस्तामाझ गोकार्ट निकै आकर्षणको केन्द्र बन्दै गएको छ। धेरै अन्तर्राष्ट्रिय रेसिङ खेलाडीहरूले समेत आफ्नो सुरुवाती अभ्यास गोकार्टबाटै गरेको बताइन्छ। यो खेल मनोरञ्जन मात्र नभई आत्मविश्वास, प्रतिक्रिया क्षमता र ड्राइभिङ अनुभव बढाउने माध्यमको रूपमा पनि लिइन्छ। ट्र्याकभित्र निश्चित नियम पालना गर्दै सुरक्षित रूपमा खेल खेलाइने व्यवस्था गरिएको छ। सुरक्षाका लागि हेलमेट, पन्जा तथा जुत्ता अनिवार्य गरिएको छ। काभ्रे क्षेत्रमा यस प्रकारको साहसिक र आधुनिक मनोरञ्जन कम रहेको अवस्थामा बनेपाको जनागालमा सञ्चालनमा आएको यो गोकार्ट अहिले धेरैको चासोको विषय बनेको छ। साथीभाइ वा परिवारसँग फरक अनुभव लिन चाहनुहुन्छ भने यहाँ पुगेर रोमाञ्चक रेसिङ अनुभव लिन सक्नुहुनेछ।